2069 सालदेखि सुन तस्करी गर्दै आएका राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङको सालो नाता पर्ने डेबिटर डाक्टर भन्ने छिरिङ वाङ्गेलले आत्मसमर्पण गरेका छन्। आइतबार वाङ्गेल मोरङ जिल्ला अदालतमा उपस्थित भएको पुष्टि गर्दै जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी मनोज केसीले भन्नुभयो, छिरिङ अदालतमा उपस्थित भइसकेका छन्, अहिले बयानको प्रक्रियामा रहेका छन्। चुडामणी उप्रेती गोरेको समूहले दुबईबाट ल्याएको 33.5 किलो सुन लुटपाटमा समेत छिरिङको संलग्नता रहेको सुन तस्करी छानबिन समितिले निष्कर्ष निकालेको थियो। छिरिङ लामो समयदेखि सुन तस्करीमा संलग्न रहेको समितिको छानबिनबाट खुलेपछि जिल्ला सरकारी वकिल कार्यालय मोरङले उनलाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। छानबिन समितिले सुन लुटपाटमा संलग्न रहेको भन्दै भुजुङका भान्जा नाता पर्ने फाल्दुङ गुरुङलाई पक्राउ गरेको थियो। उनी अहिले पूर्वपक्षको लागि थुनामा छन्। फाल्दुङ डेबिटर डाक्टर भन्ने छिरिङ वाङ्गेल घलेका सवारी चालक हुन्। भुजुङ गुरुङकै डिजाइनमा छिरिङ वाङ्गेल र उनका चालक फाल्दुङ गुरुङले तस्करीको 33 किलो सुन पुरानो बानेश्वर र अनामनगर आसपासबाट लुटेको छानबिन समितिको निष्कर्ष छ। भुजुङको सालो नाता पर्ने डेबिटर डाक्टर भन्ने छिरिङ वाङ्गेल घले 2069 सालपछि सुन तस्करीको चेनमा जोडिएका थिए। मोहन कुमार अग्रवाल, पवन अग्रवाल, दरबार मार्ग स्थित आरके डायमण्डको संचालक राजेन्द्र साक्य पनि त्यति बेलादेखि नै सुन तस्करीको चेनमा जोडिएका थिए। भुजुङ र एमके सहितको सुन तस्करीमा संलग्न उक्त समूहलाई त्यति बेलादेखि नै त्रिभुवन विमानस्थलमा कार्यरत थाई एयरलाइन्सका कर्मचारीहरू गोपाल कुमार श्रेष्ठ, दोराम खत्री, वीरेन्द्र मान श्रेष्ठ लगायतले सहयोग गर्दै आएका थिए। शुरूवाती चरणमा भुजुङको घरमै सुन लगिदिने एयरपोर्टका कर्मचारीहरूले पछि भुजुङकै सल्लाहमा उनको साटो सालो डेबिडर डाक्टर भन्ने छिरिङ वाङ्गेल घले र भान्जा फाल्दुङ गुरुङले भनेको स्थानमा सुन छाड्ने गरेका थिए। पछिल्लो समय बेला बेलामा मात्र चुडामणी उप्रेती र एमकेसँग मिलेर काम गरे जस्तो देखिए पनि आफ्नो सालो र भान्जासँग मिलेर भुजुङले सुन तस्करीको छुट्टै समूह निर्माण गरिसकेका थिए। तस्करीको सुन लुटपाट गर्दा मोहन कुमार अग्रवालले कतै उजुरी हाल्न नसक्ने र आफ्नो समूह छिट्टै मालामाल हुने देखेपछि भुजुङ समूहले उक्त सुन लुटेको बताइएको छ। गत फागुन 9 गते दुबईबाट आएको 33 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सानो वन र पुण्यप्रसाद लामा तक्ले पुरानो बानेश्वर स्थित चुडामणी उप्रेतीले सञ्चालन गरेको अफिसमा लिएर जाँदै थिए। सोही क्रममा लुटेरा समूहले बानेश्वर र अनामनगर आसपासमा उक्त सुन लुटेपछि तस्करहरूले यातना दिने क्रममा सनम साक्यको हत्या भएको थियो। सुन छाड्न गएका मध्ये सानु वनले विमानस्थलमा गुडिरहेको पेट्रोल ट्याङ्करको चक्का मुनि छिरेर आत्महत्या गरेका थिए। वनसँगै सुन छाड्न गएका तक्ले भन्ने पुण्यप्रसाद लामा अहिले मोरङ हिरासतमा रहेका छन्। नयाँ कुरो, फरक अनि रोचक।